भर्ना खुल्यो भर्ना खुल्यो भर्ना खुल्यो। हजुर ज्ञानबाटिका +2 सेकेन्डरी स्कुलमा पिजी देखि कक्षा 9 सम्म र कक्षा 11 मा +2 म्यानेजमेन्ट र एजुकेसनको लागि सीमित सिटमा भर्ना खुला गरिएको छ। हाम्रा विशेषताहरू: नेपाल सरकारबाट मान्यता प्राप्त, शान्त तथा आधुनिक वातावरणमा अध्ययन अध्यापन गराइने, कमजोर विद्यार्थीको केस स्टडी गरी उपयुक्त विधिद्वारा अध्ययन अध्यापन गराइने, गरिब तथा जेहेन्दार विद्यार्थीहरूको लागि छुटको व्यवस्था, ट्रेन प्रोफेसनल शिक्षक शिक्षिका, विज्ञान प्र्याक्टिकलको व्यवस्था भएको, युनिट टेस्ट, मन्थली टेस्ट तथा टर्मिनल टेस्टको व्यवस्था, अडियो भिजुअल क्लासरुमको व्यवस्था, कम्प्युटर क्लासको व्यवस्था भएको, प्रत्येक वर्ष पिकनिक टुर जस्ता इसिएको व्यवस्था भएको, फ्री वाइफाई को व्यवस्था, सीसीटीभी को निगरानीमा अध्ययन अध्यापन गराउने, मोन्टेसरी कक्षाको सुविधा भएको, खेल मैदान तथा पुस्तकालयको व्यवस्था। कलेज तथा स्कुलहरूको भिडमा छुट्टै पहिचान बनाउन सफल ज्ञानबाटिका +2 सेकेन्डरी स्कुल। सम्पर्क: ज्ञानबाटिका +2 सेकेन्डरी स्कुल, श्रीपुर 11 वीरगंज, बिहाइन्ड इन्डियन एम्बेसी। कन्ट्याक्ट नम्बर 051530117, मोबाइल नम्बर 9812 47212 र 98450 59485। विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पीसी इन्फाटेक प्राइभेट लिमिटेड। कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ। तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै बिटुमेन डिस्ट्रिब्युटर, पेवर फिनिशर, न्यूमेटिक रोलर, मोटर ग्रेडर, ब्याकहोइ लोडर, सोइल कम्प्याक्टर, ट्यान्डम रोलर, ट्रान्जिट मिक्सर, एक्सकाभेटर, हाइड्रा क्रेन, बोरिङ गर्ने मसिन, कन्क्रिट पम्प, डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईकै ठाउँमा पाउन सक्नुहुन्छ। दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा। विस्तृत जानकारीका लागि सम्पर्क पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, वीरगंज, रामगढवा 24, ड्राइपोर्ट नजिकै। सम्पर्क नम्बर 9845 34 771 र 9845 58 749। पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा। ए हजुर, के हो अहिलेसम्म सुतिराख्नु भएको छ त? हेर न, खोइ किन हो सन्चो नभएको जस्तो भइरहेछ, हात खुट्टा पनि सुन्निया छ। लौ, अनि किन बसिराख्नु भएको त नि? ल हिँड्नुहोस् स्पर्श मल्टी स्पेशलिटी हस्पिटलमा, त्यहाँ सबै किसिमका रोगको सफल उपचार हुन्छ नि। स्पर्श मल्टी स्पेशलिटी हस्पिटल, अरू अनि के हुन्छ त्यहाँ? लौ सुन्नुहोस्, त्यहाँ न्युरो सर्जरी सेवा, अर्थ र ट्रमा सेवा, कार्डियोलोजी सेवा, आइसियु, एनआइसियु, सिसियु सेवा, ग्यास्ट्रो र क्यान्सर सर्जरी सेवा, स्त्री तथा प्रसूति रोग सम्बन्धी सम्पूर्ण सेवा र रेडियोलोजी सेवा पनि उपलब्ध छ। त्यति मात्रै होइन नि हजुर, त्यहाँ त जेनरल मेडिसिन, पेडियाट्रिक्स, इएनटी, डर्मा, युरोलो सर्जरी सबै किसिमको उपचार गरिन्छ नि। गजबको सेवा दिँदो रहेछ त। स्वास्थ्य सम्बन्धी कुनै पनि समस्याको लागि एक मात्र स्पर्श मल्टी स्पेशलिटी हस्पिटल, बौवरी 14 वीरगंज। मोबाइल 9802 59598 र 98029 03615। तपाईको दीर्घायुको कामना, स्पर्श मल्टी स्पेशलिटी हस्पिटलको चाहना। रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई कार्यक्रम सवाल जवाफमा। कार्यक्रम सवाल जवाफको साथमा उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता मुकलेश गदी। साताको 7 दिन बेलुका 6:30 देखि 7:15 सम्म प्रसारण हुने कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक राजनीतिक घटनाक्रम लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयमा बहस अनि छलफल गर्ने गर्दछौँ। आजको सवाल जवाफको विशेष बहसमा हामी सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेश तथा नेकपा एमाले आफ्ना पार्टीका 14 जना सांसदलाई सांसद पद खारिज गर्नका लागि संसद सचिवालयमा गरेको सिफारिसको विषयमा हामी आज बहस र छलफल गर्नेछौँ। आजको बहसमा नेकपा एमालेका सांसद एवं नेता मेटमणि चौधरीजी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सबभन्दा पहिला उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम सवाल जवाफको आजको बहसमा।
मेटमणि सर स्वागत छ कार्यक्रम सवाल जवाफमा। हजुर नमस्ते। नमस्कार हजुर। अहिले तपाईहरूलाई पार्टीले कारवाही स्वरूप तपाईहरूको सांसद पद खारेज गर्नका लागि संसद सचिवालयमा जुन पत्र पठाएको छ, सिफारिस पत्र, यसको बारेमा तपाईको प्रतिक्रिया के छ? ओलीले नेकपा एमाले विभाजनको लागि अनेक हरकतहरू गरेका छन्। त्यो धेरै हरकत मध्ये हजुर आज संसद सचिवालयमा 14 जनालाई कारवाही गरेको पत्र पनि दर्ता गरेका छन्। यसको कुनै भ्यालिडिटी छैन, कुनै वैधानिकता छैन। ओलीले ठान्छ कि छैन, सुरुमा त कारवाही गर्नको लागि नेकपा एमाले एक ठाउँमा रहनु पर्यो। हजुर अहिले नेकपा एमालेको बिचमा विभाजन छ, टिम छ, ओलीको गुट हो, हाम्रो पनि एउटा समूह छ। त्यसपछि केन्द्रीय कमिटीले निर्णय गर्नुपर्छ। केन्द्रीय कमिटीको बैठकै बसेका छैन अनि सभामुखले डिक्लेयर गर्नुपर्छ। त्यसैले ओलीले चाहिँ कारवाही गरेका छन्, त्यसको कुनै अर्थ छैन, वैधानिकता छैन। अब तपाईहरू पार्टीको निर्देशन र अनुशासन उल्लङ्घन गरी पार्टीको विपरीत काम गरिराख्नु भएको छ, किन? होइन, पार्टी त ओली पार्टी नै होइन नि। को भन्छ पार्टी ओली? नेकपा एमाले पार्टी होइन र? नो नो नो, नेकपा एमाले हजुर। पार्टी हुनको लागि 203 जनाको केन्द्रीय कमिटी 75 जेठ 2 गते फर्किनुपर्छ। अहिले ओली कहाँ छन्? 75 जेठ 2 भन्दा उनी त्यो ठाउँमा आएकै छैनन्। अनि ओली नेकपा एमाले कसरी हुन्? ओली त ओलीको गुट, एउटा प्राइभेट कम्पनी जस्तै मात्रै हो। यस्तै नेकपा एमाले भन्न मिल्दैन। यो कारवाहीलाई तपाईँ आधिकारिक मान्ने कि नमान्ने? कुनै अर्थै छैन, कुनै अर्थ छैन, कुनै दम छैन, न वैधानिक छ, न नियम सङ्गत छ, यो अर्थपूर्ण छैन। तर तपाईँहरूले पार्टी खोल्दै हुनुहुन्छ, नयाँ दल दर्ता गर्दै हुनुहुन्छ भन्ने पनि सुनिएको छ। ओलीले नेकपा एमाले एक ठाउँमा रहन नदिएपछि राजनीति गर्ने मान्छेहरू त राजनीतिक पार्टी खोल्छ नि त, यसमा कुनै शङ्का छ र? यदि पार्टीभित्र रहन नदिने, भित्र रहन नदिनको लागि अनेक हरकतहरू गर्ने, अनेक हत्कण्डहरू गर्ने, अनेक वितण्डहरू मचाउने, त्यसपछि फेरि धेरै अपराधहरू गर्ने, यति धेरै अपराध गरिसकेका छन्। संविधान प्रतिको अपराध, कानुन प्रतिको अपराध, मुलुकको कम्युनिस्ट आन्दोलन प्रतिको अपराध, अनि फेरि त्यही पार्टीमा रहिरहने कुरा हुन्छ। त्यो सबै अपराधका भागीदार या सजाय हामी पनि हुनुपर्ने। त्यसैले भोलि नेकपा एमालेको बिचमा एकता होला। तर अहिले तपाईँ के बुझ्नु भने अहिले नेकपा एमाले पार्टी नभएको अवस्थामा, समूहहरू भएको अवस्थामा अहिले ओलीको कारबाहीको भ्यालु या मूल्य कुनै भ्यालुलेस, मिनिङलेस हुन्छ। यसबाहेक योभन्दा धेरै टिप्पणी गर्नुपर्ने कुनै जरुरी छैन। धेरै पटक कारवाही गरिसकेका छौँ नि। तर के लाग्छ, संसद सचिवालयले तपाईँहरूलाई जुन कारवाही गर्न, तपाईँहरूको सांसद पद खारेज गर्नको लागि जुन परिपत्र गरिएको छ, त्यो पत्र उसले स्वीकार गर्छ अनि त्यस किसिमको कारवाही तपाईँहरूले गर्छ? स्वीकार्य हो, सब अनभ्यालिड भएको कारणले भ्यालिडको लागि एक्सेप्ट गर्ने कुरै हुँदैन। यो कुनै सम्भव नै छैन। किनकि त्यसको लागि हामीले कारवाही गर्नको लागि, कारवाहीको प्रक्रिया अगाडि बढाउनको लागि हामी सहित सहभागी हुनुपर्छ। संसदीय दलभित्र नेकपा एमालेको केन्द्रीय कमिटी सग्लो हुनुपर्छ। न संसदीय दल एक ठाउँमा छ, न एमालेको केन्द्रीय कमिटी छ। यो त हामीले कारवाही पनि गर्न सक्छौँ यदि ओलीले हामीलाई कारवाही गर्नु, तर हामीले ओलीलाई कारवाही गर्नु भनेको एउटै हो। हजुर, अब जसरी कि देशकै ठुलो पार्टीको रूपमा रहेको नेकपा एमाले अहिले विभाजित हुँदाखेरि तपाईँले कस्तो लागिरहेछ? जनताको यही जनादेश थियो? होइन, हामीलाई त धेरै, म आफू पनि नेकपा एमालेमा रहेको 31 वर्ष भएको छ। जुन दिन नेकपा एमाले बन्यो, हजुर, माले र मार्क्सवादीको बिचमा एकता भएर एकीकरण भएर नेकपा एमाले बन्यो, त्यो दिनदेखि म नेकपा एमाले छु। त्यसैले नेकपा एमालेको बिचमा फुटाउनु, विभाजन आउनु त खुसी हुने त कुरै छैन। तर पनि जे ओली अपराध गरेका छन्, अब त्यसको एक्सक्युज पनि गर्न नहुने, जे बेचिती गरिरहेछन्, सन्दाप मचाइरहेका छन्, त्यसबारेमा क्षमा याचना पनि गर्नु नपर्ने होइन। अनि फेरि पनि यसैलाई अब सँगै रहौँ अथवा रहौँ भन्ने कुराले कुनै अर्थ
राख्दैन। हामी धेरै अप्ठ्यारो कठिन पोजिसनमा छौँ, हामीलाई दुःख लागेको छ, धेरै अप्ठ्यारो लागिरहेको छ। त्यसको बावजुद पनि कम्युनिस्ट आन्दोलनलाई जोगाउनको लागि, कम्युनिस्ट आन्दोलनको रक्षाको लागि, नेपालको संविधानको रक्षाको लागि, कानुनी राज्यको स्थापनाको लागि, सिस्टम विधि प्रणालीको रक्षाको लागि हामी कठिन मोडमा हुँदाहुँदै, अप्ठ्यारो हुँदाहुँदै पनि यो बाटो चटाउन बाध्य छौँ, यो बाटो लिन बाध्य छौँ। फेरि पनि ओली कमजोर भए भने, ओली एक्सक्युज गरे भने फेरि नेकपा एमालेको बिचमा एकता हुन सक्छ, एकताको प्रयास हुन सक्छ। हामी अर्को पार्टी खोल्नु भनेको नेकपा एमालेको बिचमा कहिले एकता नहुने कुरा होइन, एकताको लागि सधैँ ढोका खुल्ला रहन्छ। तर तत्काल चाहिँ एकता नभएको देखिएपछि तपाईँहरू पार्टी खोल्नतिर लाग्नुभयो र केपी शर्मा ओलीको गुटले तपाईँहरूलाई कारवाही गर्नतिर लाग्यो। मैले भने यो हाम्रो बाध्यता हो, पार्टी निर्माण गर्ने कुरा, पार्टीलाई फेरि अर्को खोल्ने कुरा, अध्यादेश ल्याउने कुरा हाम्रो निकै ठुलो बाध्यताका कुरा हो। ओलीले त के गरिरहेको थियो भने कोठामा थुन्ने अनि चुट्ने, कोठामा थुने र चुट्ने त्यो खालको अभ्यास या एक्सर्साइज गरेपछि न हामीले अर्को पार्टी निर्माण गर्नुपर्छ, यो तरिकाले मात्रै नेपालको कम्युनिस्ट आन्दोलन जोगिन्छ भन्ने ठाउँमा पुग्यौँ। अब जसरी कि नेपालको इतिहासमै नै पहिलोपल्ट यत्रो 2/3 बहुमत तपाईँहरूले पाउनु भएको थियो, करिब 2/3 बहुमतको सरकार र 5 वर्षको लागि जनादेश पाएको पार्टीले बिस्तारै आफ्ना शीर्ष नेताहरूको व्यक्तिगत स्वार्थको कारण आज पार्टी यस्तो अवस्थामा पुगिसक्यो जसको कारणले गर्दा यसको पार्टीप्रति कस्तो प्रभाव रहन्छ? होइन, पार्टीप्रति त धेरै नेगेटिभ प्रभाव त छ नै। अब यसको कारण भनेको ओली नै हुन्, ओली बाहेकहरू तपाईँ खाल ओलीलाई दोषी बनाइराख्नु भएको छ। तपाईँको माधव नेपालजीको, झलनाथ खनालजीको, तपाईँहरूको यसमा केही उ छैन? 1% पनि गल्ती छैन। ओलीलाई संसदीय दलको नेता बनाउने कुराको प्रस्तावक माधव नेपाल अनि त्यसको सपोर्ट गर्ने नेता झलनाथ खनाल, त्यो ओलीलाई संसदीय दलको नेता बनाउने कुरा माधव नेपाल र झलनाथको गल्ती हुन सक्छ। त्यसपछि प्रधानमन्त्री बनाउने कुरामा एक मन एकता माधव नेपाल र झलनाथ खनालकै प्रस्ताव र समर्थनमा, प्रचण्ड कमरेडको पनि समर्थनमा प्रस्तावमै प्रधानमन्त्री बनाउने कुरा के बेठिक थियो त? त्यसपछि पार्टी विभाजन गर्नुपर्छ भन्ने ठाउँमा पुगिसकेको बेला तपाईँको रेडियोले पनि बोलेको होला, माओवादी के एकता हुँदाखेरि, एमाले र माओवादी केन्द्रको बिचमा एकता हुँदाखेरि एउटा सम्झौता भएर छ 5 बुँदा मध्ये चौथो बुँदामा आधा अवधि एउटा छ नि, 2.5 वर्ष यो सरकारको नेतृत्व गर्ने, आलो पालो नेतृत्व गर्ने थियो नि त। तर ओलीले त्यस बेला पनि रिजाइनेसन नगरेपछि अथवा छोड्ने कुरा नगरेपछि कमरेड प्रचण्डले तपाईँ नै चलाउनु, महाधिवेशनसम्म अध्यक्ष तपाईँ नै हुनु, अर्को चुनावसम्म प्रधानमन्त्री तपाईँ नै हुनु भन्ने कुरा के माधव नेपाल अनि झलनाथ खनाल अनि प्रचण्ड कमरेडको गल्ती हो त? त्यसैले गल्ती यहाँहरूको होइन, गल्ती 100% केपी ओलीको हो। यिनी फेरि अन्जानमा होइन, जानजान गरिरहेछन् नेपालको कम्युनिस्ट आन्दोलन सक्नको लागि, प्रणाली समाप्त गर्नको लागि, कोल्याप्स गर्नको लागि, त्यसपछि नेपालको संविधानलाई जलाउनको लागि, ध्वजा बनाउनको लागि यो सबै काम त ओलीले गरेका छन्। अनि त्यसको जवाबदेहिता, त्यसको जिम्मेवारी अरूले लिनुपर्ने हुन्छ र त्यो सामान्य मान्छेले पनि, लेमेनले पनि थाहा पाउने कुरा हो, महसुस गर्न सक्ने कुरा हो। अब जसरी कि ओली सरकारले अध्यादेश ल्याउँदाखेरि तपाईँहरू प्रतिगमनकारी हो, असंवैधानिक हो भनेर आन्दोलन गर्ने, नाराबाजी गर्ने, तर अहिलेको तपाईँहरूकै समर्थनमा, तपाईँहरूकै आडमा सञ्चालन भएको सरकारले खास गरी एमालेलाई लक्षित गरी, फुटाउनका लागि लक्षित गरी ल्याएको दल विभाजन सम्बन्धी अध्यादेश कस्तो हो? यसप्रति तपाईँको प्रतिक्रिया के छ? त्यस बेला नेकपा एमालेको बिचमा कुनै पनि अप्ठ्यारो परिस्थिति, सामान्य परिस्थिति थियो। सामान्य परिस्थितिमा अध्यादेश ल्याउने कुरा बेठिक हो। तर आज नेकपा एमाले भित्र सँगै रहन सक्ने पोजिसन छैन। स्वयं केपी ओली नेकपा एमालेको बिचमा एकता हुनुहुन्न भन्ने ठाउँमा पुगिसकेको अवस्थामा
र दोस्रो कुरो जसपाभित्र पनि त्यही खालको समस्या छ। महन्त ठाकुर लगायतका मान्छेहरू, नेताहरू जो जसपा निर्माण गरे, उहाँहरूको पनि पार्टी नरहने अवस्था अथवा कुनै ठाउँमा उहाँहरूको उपस्थिति सहभागिता नहुने अवस्था, संसद पनि जान सक्ने अवस्था भइसकेपछि त्यो लोकतान्त्रिक राज्य व्यवस्थामा बाध्यकारी अवस्थामा अध्यादेशहरू, यस्ता अध्यादेशहरू आउँछ। दोस्रो कुरो, संवैधानिक रूपमा संविधानमा उल्लेख भएको मौलिक हकको रूपमा पनि हेर्ने हो भने आफूलाई मन परेको दल छान्न पाउने, दल निर्माण गर्न पाउने, आफ्ना नेता छान्न पाउने, त्यो त मौलिक हकभित्रकै कुरा हो नि। त्यसैले आज हामीलाई स्वयं ओलीलाई मन परेको थिएन, माधव नेपाल समूह अलग भइदिए हुन्थ्यो भन्ने छ। त्यस्तो अवस्थामा यो अर्को पार्टी निर्माण गर्ने कुरो त लोकतन्त्रभित्रको फ्रेमभित्रकै कुरा हो नि त, यो त आउट अफ फ्रेम त हुँदैन। अब जसरी कि हिजो संसदीय व्यवस्थालाई नै चुनौती दिने केपी ओली सरकारले गरेको कदमहरू प्रतिगमनकारी भयो, तर त्यो प्रतिगमनकारी कदम भन्ने त्यो कदमको विरोध गर्नेहरू आज फेरि चाहिँ त्यस्तै किसिमको कदम चाल्दाखेरि यसले नेपालको राजनीतिमा कस्तो प्रभाव पार्छ त? त्यो बेला नेकपा एमाले भित्र एकदम कन्फ्लिक्ट, त्यो चरम कन्फ्लिक्ट थिएन नि त, त्यस्तै व्यवस्थापन गर्न सकिने पोजिसनमा थियौँ। जसपा भित्र कुनै समस्या थिएन। त्यो समस्या नभएको बेला जबरजस्ती पार्टी विभाजनको लागि अध्यादेश ल्याउने कुरो त बेठिकै हो, बेठिक थियो। अहिले ठिक हो, अहिले बाध्यता छ, आवश्यकता छ। बाध्यता र आवश्यकताको कारणले अध्यादेश आएको छ। तर यसले कस्तो किसिमको नेपालको राजनीतिमा यसले कस्तो किसिमको प्रभाव आफ्नो छोड्छ? यसले राम्रो इम्प्याक्ट पार्छ। तपाईँले भन्न खोज्नु भएको के हो भने पार्टी विभाजन गर्ने कुरा, अध्यादेश ल्याउने कुरा, त्यसलाई सपोर्ट गर्ने कुराको कुरा गरिराख्नु भएको छ भन्ने मलाई लाग्छ। हिजो नेकपा एमाले 2/3 अथवा नेकपा 2/3 पोजिसनमा थियो, होइन? हजुर। 2/3 पोजिसनमा भएको पार्टीले नेतृत्व गर्न त सकेन, मुलुकको अगुवाई गर्न त सकेन। भनेपछि सबैभन्दा ठुलो कुरा भनेको मनोविज्ञान र नियत हो। शासकहरूको नियत कस्तो छ, कस्तो मनोविज्ञान छ। ठुलो पार्टीहरूले सरकार चलाउन सक्ने भएको भए त 15 सालमा काङ्ग्रेसले चलाइराख्ने थियो सरकार, 48 सालमा काङ्ग्रेसले बहुमत ल्याएकै थियो, सरकार चलाउने थियो। 56मा काङ्ग्रेसले बहुमत ल्यायो, सरकार चलाउने थियो। 64मा माओवादीले बहुमत ल्यायो, सरकार चलाउनु पर्ने हो, होइन? 74मा हामीले 2/3 अराउन्ड ल्यायौँ, सरकार चलाउन सक्नुपर्ने थियो। भनेपछि किन सरकार चलेन भने शासकहरूको अयोग्यता, असक्षमता, क्षमता नभएको कारणले। त्यसले सानो पार्टी भएपछि मुलुकमा अस्थिरता मच्चिने, धेरै पार्टी भएपछि मुलुकमा अस्थिरता हुने, अनि दुईटा मात्रै पार्टी भएपछि स्थिरता हुने भन्ने कुरा हुँदैन। यसले देशलाई फेरि अस्थिरतातिर लाने सम्भावना कति छ? म भने नि 15 सालमा 109वटा निर्वाचन क्षेत्र मध्ये 74 ठाउँमा काङ्ग्रेस सिङ्गल जितेको थियो। अनि यसले स्थिरता दियो त? स्थिरता दिएन नि त। 2.5 वर्षभन्दा धेरै चलाउन सकेन। 15 सालमा चुनाव भयो, 17 सालमा कुब हो, र चलाउन सकेन। 48 सालमा काङ्ग्रेसले बहुमत ल्याएकै थियो, 51 सालमा चुनाव बेहोर्नु पर्थ्यो। त्यसबाट एमाले र त्यो काङ्ग्रेस मात्रै थियो नि त। तर पनि सरकार किन चलेन? दुईटा पार्टी मात्रै हुँदा पनि सरकार किन चलेन? बहुमत हुँदा पनि सरकार किन चलेन भन्दाखेरि शासकहरूको असक्षमता हो। अहिले हामी 2/3 ल्याउँदा पनि सरकार चलाउन सकेनौँ, ओलीले चलाउन सकेन भनेपछि ओलीको बेठिक मनोविज्ञान हो। ओलीले कि नेकपाले चलाउन सकेन हो नै, नेतृत्व त ओली नै गरेको थियो नि। पार्टीको अध्यक्ष पनि ओली, प्रधानमन्त्री पनि ओली। अनि सबै ठाउँमा सपोर्ट गरेर पनि चलाउन नसक्नु भनेको त असक्षमतै हो नि, सक्षम त हो त। त्यसैले धेरै पार्टी भयो, त्यसैले अस्थिरता मच्चिन्छ, त्यो होइन। शासक ठिक छ कि छैन, शासन व्यवस्थाको सञ्चालन गर्ने मान्छेको मनोविज्ञान ठिक छ कि छैन, त्यो महत्त्वपूर्ण हो। यदि क्षमता भएको मान्छे भएको भए सबै पार्टीले एक ठाउँमा ल्याउँछ र मुलुक चलाउन सक्छ। यदि असक्षम मान्छे भयो भने जति धेरै सांसद भए पनि त्यसलाई पुरा टुक्रा टुक्रा पिस पार्ने त हो। अहिले ओलीले गरेको त यही त हो। तर एउटा कुरा सर, जसरी कि यो 5 दलीय गठबन्धनको सरकार 1 महिना भन्दा पनि बढी भइसक्यो सरकार गठन भएको, तर पूर्णता किन पाइराखेका छैन? पूर्णता त पाउँछ। हामी भित्र पनि अब कानुनी अप्ठ्याराहरू थियो, होइन? सत्य कुरा बताउँदा काङ्ग्रेसभित्र पनि अप्ठ्यारो छ,
अझै पनि आफ्ना मन्त्री को बनाउने भन्ने सूची तयार पार्न सकेका छैन। माओवादी भित्रले छान्नै सकेका छैन। जसपा भित्र पनि त्यस्तै समस्या छ। तर यो त्यसैले अब एक दल खालको विभाजन विकास सम्बन्धी देखिएको छ। अध्यादेश ल्याएर सरकारलाई पूर्णताको लागि बाटो खोलिदियो। खोल्यौ। अब तपाईँहरू अर्को दल दर्ता गराएर सरकारमा कहिले सहभागी हुनुहुन्छ? सरकारमा त गइहाल्छौँ नि। तपाईँले लेखेर राख्नुहोस्, सुन्ने स्रोतहरूले पनि बुझ्नुपर्छ। हामीले 7 दिनभित्र सबै टुङ्ग्याउँछौँ। सबै राजनीतिक दलहरू सरकारमा सहभागी भएर सरकारले पूर्णता पाउँछ। हस्, कार्यक्रम सवाल जवाबको बहसमा अन्त्यतिर तपाईँ रेडियो 96.4 मेगाहर्ज सुनेर बस्नुभएका आम श्रोता, तपाईँका पार्टीका कार्यकर्ताहरूलाई के भन्न चाहनुहुन्छ? अब नेकपा एमाले हामी अन्तिम समयसम्म अहिले पनि यदि केपी ओलीले J275 को कमिटीलाई बिउटाए भने ठिक छ, नेकपा एमाले एकता हुन सक्छ। त्यसपछि जे संविधानप्रति, कानुनप्रति अनि नेपाली जनताहरूप्रति, कम्युनिस्ट आन्दोलनप्रति जे अपराध गरेका छन् त्यो विषयमा क्षमा याचना मागे भने पार्टी एक हुन सक्छ। यदि भएन भने नेकपा एमाले अलग पार्टी निर्माण, हाम्रो समूह अलग पार्टी निर्माण गर्छ। कहिले हुन्छ तपाईँहरूको पार्टीको आधिकारिक घोषणा? कहिले भनिसकेको छु नि, 2-3 दिनभित्र हेर्नुहोस् न। हजुर, अब राष्ट्रपतिले प्रकाशन गर्ने बित्तिकै, अध्यादेश प्रकाशन गर्ने बित्तिकै अथवा लाल मोहर लाग्ने बित्तिकै पार्टी त्यही दिन हाम्रो पार्टी चार्जमा हुन्छ। हस्, कार्यक्रम सवाल जवाफको लागि यहाँले आफ्नो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आदरणीय जनसमुदाय, अहिले देशमा यस्तो किसिमको अवस्थाको सृजना भएको छ। सरकारले चाहिँ दल विभाजन सम्बन्धी अध्यादेश ल्याएको छ। संसद अन्त्य गरी, संसदको बैठक अन्त्य गरी अहिले अध्यादेशको मार्फत दललाई विभाजन गर्ने जुन सरकारले कदम चालेको छ, यसप्रति विभिन्न प्रतिक्रियाहरू आइराखेका छन्। विगतमा केपी ओली सरकारले अध्यादेशबाट देश चलाउन खोज्दाखेरि आफूले लगभग 2/3 बहुमतको जनादेश पाएको सरकार चाहिँ 42 महिनामा नै बालुवाटारदेखि बालकोटसम्म पुग्नु पर्यो। त्यसै किसिमको अहिले जुन अवस्था छ देशमा, यसले कस्तो किसिमको प्रभाव, यसले राजनीतिमा कस्तो किसिमको प्रभाव पार्छ त, यस विषयमा हामी कुरा गर्यौं। फेरि हामी चाहिँ आज हाम्रा अर्का पनि अतिथि हुनुहुन्छ, जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य, यतिखेर हाम्रो फोन सम्पर्कमा आङकाजी शेर्पाज्यू। आङकाजी सर, स्वागत छ कार्यक्रम सवाल जवाफमा। धन्यवाद छ, धन्यवाद। आज तपाईँहरूको पार्टीको केन्द्रीय समितिको बैठक बसेको छ, चलिरहेछ। खास के कुरामा छलफल भइरहेछ त? पहिलो नम्बर 1 त हाम्रो वर्तमान राजनीतिक प्रतिवेदन आज नै हाम्रो पेश भएको छ। हजुर। त्यसपछि पार्टी सुदृढीकरण तथा जनजागरण अभियानको चाहिँ एउटा अवधारणा हाम्रो आज पेश भएको छ र त्यसमा हाम्रा चाहिँ नि 7वटा प्रदेशका इन्चार्जहरू, प्रवास विशेष प्रदेश समितिका इन्चार्जहरू र विभिन्न जाने जनवर्गीय र उसका संगठनका इन्चार्जहरूले चाहिँ त्यसमाथि टिप्पणी गर्ने क्रम अहिले जारी छ र भोलि पनि जारी रहन्छ। अनि त्यसपछि केन्द्रीय सदस्यज्यूहरूबाट पनि आज प्रस्तुत ती प्रतिवेदनहरूमाथि, 2टा प्रतिवेदनमाथि आफ्नो सुझावहरू राख्ने हाम्रो जारी हुन्छ। अब जसरी कि तपाईँहरूको केन्द्रीय कार्य समितिको बैठक चलिरहँदा सरकारले दल विभाजन सम्बन्धी जुन अध्यादेश ल्याएको छ, यसप्रति तपाईँको व्यक्तिगत प्रतिक्रिया के छ? तपाईँलाई यो अध्यादेश कस्तो लाग्यो? यो अब हामी के भन्छौँ भन्दाखेरि सदन ड्युटी राखेको बेलामा सदनलाई जाने काम कारवाही नगरिकन टुङ्गाउने अनि सदन जाने टुङ्गाइसकेपछि अनि भोलिपल्ट चाहिँ अध्यादेश जारी गर्यो भने हामी केपी ओलीलाई जुन हामी अध्यादेशको सरकार भन्छौँ त्यो खालको स्थिति के अरे शेरबहादुर देउपालाई धेरै त्यो आरोप शेरबहादुर देउपालाई लाग्छ।
त्यत्रो त्यसकारण तपाईँहरूले आन्दोलन गर्नुभयो केपी ओलीको विरोधमा, ओलीले गर्दाखेरि प्रतिगमनकारी हुने, तर त्यही गल्ती यो सरकारले दोहोऱ्याउन मिल्छ त? मिल्दैन, त्यो मिल्दैन। त्यो निश्चित रूपमा चाहिँ त्यो भोलि चाहिँ के अरे यो के अरे यो जुन सरकार सञ्चालनको जुन कार्यदल छ त्यसमा त्यो कुराहरू उठ्छन् र निश्चित रूपमा नेपालमा भएका दलहरूलाई चाहिँ छिन्न भिन्न पारेर शक्तिहीन बनाउनु त्यो देश र जनताको हितमा पनि छैन। त्यसकारण हामी के चाहन्छौँ भन्दाखेरि नेपालमा देखेका प्रमुख अहिले चाहिँ के अरे एमाले, त्यसपछि माओवादी केन्द्र, त्यसपछि काङ्ग्रेस र जसपा, यी पार्टीहरू नै देशका भविष्य कोर्ने पार्टीहरू हुन् र यिनीहरूलाई चाहिँ कुनै पनि दृष्टिकोणले अथवा कसैको इसारामा छिन्न भिन्न पार्नका लागि जुन संविधानमा यिनीहरूलाई चाहिँ इन्ट्याक्ट राख्नका लागि जुन प्रकारको चाहिँ प्रावधान राखेको छ त्यसलाई खुकुरो पारेर चाहिँ पार्टीहरू चाहिँ आफ्नो स्वार्थ सिद्ध गर्नको लागि पार्टीमा विभाजन गर्ने जुन काङ्ग्रेसको कार्यकालदेखि चलेको थियो त्यो चाहिँ देशमा अस्थिरता निम्ताउने जुन भयो त्यो रोक्नका लागि पनि यो चाहिँ व्यवस्था ल्याएको हो र त्यो अध्यादेशबाट त्यो काट्नु भनेको चाहिँ प्रजातन्त्रमाथिको ठुलो प्रहार हो भन्ने हामी बुझ्दछौँ। त्यही त, अहिले जस्तो कि दुई चोटि संसदको विघटन गरियो, फेरि दोस्रो पटक संसद पुनर्स्थापना भइसकेपछि फेरि त्यही गल्तीलाई दोहोऱ्याउनु, अध्यादेशबाट देश चलाउँदाखेरि भर्खर चाहिँ बालुवाटारबाट बालकोट जानुभयो केपी शर्मा ओली, फेरि त्यही गल्ती दोहोऱ्याउँदाखेरि यसले नेपालको राजनीतिमा कस्तो किसिमको प्रभाव पार्छ त? धेरै ठुलो प्रभाव पार्छ। मैले अघि नै भने सदनलाई आफ्नो राजनीतिक स्वार्थ सिद्धको साधन बनाउन लागि सदन विघटन गर्ने अनि पार्टी विभाजन पनि आफ्नो राजनीतिक स्वार्थ सिद्धका लागि पार्टी विभाजन गर्नु त्यो कुनै पनि हालतमा देश र जनताको हितमा छैन भन्ने कुरा आत्मसात गरेर नै पार्टी विभाजनको कानुनलाई पनि जटिल बनाइयो। सदन र चाहिँ प्रत्येक उसमा चाहिँ 40% चाहिँ अनुपात हुनुपर्ने राखियो। अनि यता चाहिँ संसद विघटनको पनि प्रक्रियाहरू अलिकति चाहिँ लम्बे प्रक्रिया हामीले राख्यौँ। तर अब के भन्छ, मैले भने नि अब यो जस्तो सुकै चोरको लागि जस्तो सुकै कडा चाहिँ चाबी लाएर पनि उसले चाहिँ चोरबाट पहिलाउँछ भन्ने जस्तो यत्रो कडा कानुनको बावजुद पनि फेरि पनि चाहिँ राजनीतिक दलका चाहिँ नेताहरू आफ्नो सत्ता स्वार्थ सिद्ध गर्नको लागि यस्तो खालको एउटा चाहिँ संरचना जसले चाहिँ देशको चाहिँ राजनीतिक चाहिँ स्थिरतालाई चाहिँ एउटा टेवा पुऱ्याउँछ त्यस्तो खालको सङ्गठनहरूमाथि धावा बोल्नु, त्यसलाई कमजोर बनाउनु निश्चित रूपमा त्यो चाहिँ राम्रो कुरो चाहिँ होइन। त्यस्तै चाहिँ काङ्ग्रेसको सरकार फेरि केपी ओलीको सरकारभन्दा पृथक छैन र काङ्ग्रेसको सरकारमा पनि त्यो अलोकप्रियताको चाहिँ काङ्ग्रेस शिकार बन्न पर्छ भन्ने कुरामा हामी एकदम म आफै चाहिँ व्यक्तिगत रूपमा पूर्ण चाहिँ छौँ। आङ्काजी सर, जस्तै एउटा यो अहिलेको जुन सरकार छ नि तपाईँहरूको 5 दलीय गठबन्धनको सरकार, यो त खासमा एउटा देश संवैधानिक राजनीतिक सङ्कटमा परेको बेला बनेको सरकार हो। अब फेरि त्यस्तो अवस्थामा एउटा विषम परिस्थितिमा बनेको सरकारले पनि जनताको जनादेश विपरीत गएर फेरि त्यस्तै क्रियाकलापमा लाग्दाखेरि अब जुन जनताको अपेक्षा थियो त्यो त पुरा हुन सक्दैन। यो अहिलेको एउटा यो अध्यादेश छ केपी ओलीको अध्यादेशमा थोरै अन्तर सिद्धान्त त त्यो एउटै चिज हो, त्यो लोकप्रिय हुनै सक्दैन। तर अहिलेको अध्यादेशले जुन महन्तजी अहिले पार्टीविहीन अवस्थामा छ, महन्त ठाकुर जसले चाहिँ के भन्छ जसले चाहिँ हाम्रो के अरे काङ्ग्रेसलाई पनि समर्थन गरेको थियो, त्यो महन्त ठाकुरको पार्टीलाई अस्तित्वमा ल्याउन केही हदसम्म सहयोग पुग्छ। त्यसै गरेर माधव र केपी ओलीको बिचको जुन विभाजनको रेखा जुन जोड्नुको सट्टा चिरा परेको छ र माधव अथवा केपी ओली पार्टीविहीन अवस्थामा पुग्छ, त्यसलाई एक प्रकारको चाहिँ अस्तित्व बोध गराउन सहयोग हुन्छ। यसले चाहिँ नेकपा विभाजन गर्न र जसपा विभाजन गर्न सहयोग गर्यो होइन। जसपा त सिद्धिहाल्यो, वैधानिकता अथवा उपेन्द्रजीले पायो होइन। अब महन्तजी र राजेन्द्रजी त पार्टीविहीन अवस्थामा छ होइन। पार्टीविहीन अवस्थामा उहाँहरूलाई एउटा पार्टीको अस्तित्व चाहिँ दिन सक्छ भन्ने मान्यता हो। त्यो अध्यादेश आउँदा पनि उहाँहरू जोडिनुहुन्न, त्यो अध्यादेश नआउँदा पनि जोडिनुहुन्न। त्यस कारण चाहिँ त्यो अध्यादेशले अब केपी ओलीकोले चाहिँ पार्टी नै फोड्ने स्थिति पुगेको थियो। अब योले चाहिँ पार्टीले फोडिसकेको स्थितिमा योले न पार्टीलाई जोड्छ न यसलाई पार्टीले फोड्छ। तर एउटा कुरा आइरहेछ नि सर, जसरी कि आफ्नो सरकारलाई यो 18 महिना 17 महिनाको अवधिसम्म लम्ब्याउनको लागि, आफ्नो कार्यकाललाई बिताउनको लागि चाहिँ अर्काको दल फोडेर चाहिँ अध्यादेश ल्याइदिने,
होइन यो अध्यादेशले ओली सरकारको चाहिँ के अरे देउबा सरकारको चाहिँ आयु चाहिँ लम्बिँदैन होइन, लम्बिने चाहिँ कुनै छैन। खालि अब अविश्वासको प्रस्ताव एकचोटि विश्वास प्राप्त गरेको सरकारलाई कमसे कम चाहिँ निश्चित अवधिसम्म त्यो अविश्वास प्रस्ताव ल्याउन सक्दैन भन्ने कुरा हो। र अब देउबा सरकारले आगामी निर्वाचनमा चाहिँ सायद आफ्नो एउटा चाहिँ मोर्चा कायम गर्नको लागि पनि यी कुराहरू चाहिँ अगाडि बढाएको हुनुपर्छ होइन। अब कुन चाहिँ दलसँग मिलेर चाहिँ नै यो अगाडि बढ्ने कुरा भन्ने कुरा हो। अब प्रचण्डसँग त देउबा कुनै पनि हालतमा मिल्ने स्थितिमा छैन, किनभने काङ्ग्रेसबाट चाहिँ नै प्रचण्डसँग चाहिँ नै मोर्चाबन्दी गरेर निर्वाचन लड्न विगतमा पनि काङ्ग्रेसका सभापति अथवा जिल्ला सभापति त्यो चाहिँ अनुमति देउबालाई नदिएको अवस्थामा अबको चाहिँ देउबाको मोर्चा कि चाहिँ नै अब यता चाहिँ ओली लगायत चाहिँ महन्तजीको ग्रुपसँग हुनु पर्यो कि देउबाको मोर्चा चाहिँ नै अब हाम्रो चाहिँ जसपा लगायत अन्य पार्टीहरूसँग हुनु पर्यो। त्यो ढङ्गले अगाडि बढ्न सक्ने अवस्था छ। अबको चाहिँ यो सबै चिजहरूको चाहिँ दूरगामी प्रभाव भनेको चाहिँ निर्वाचनमै हो। अहिले तत्काल देउबाको सरकारमा यो खालको अध्यादेश अथवा यो खालको चाहिँ पार्टी विभाजनले देउबाको सरकारमा त्यस्तो तात्विक अन्तर त पार्दैन होइन। तात्विक अन्तर मलाई पर्ला जस्तो लाग्दैन। अघि मैले भने यो अध्यादेश आए पनि नआए पनि महन्तजी र उपेन्द्रजीहरू छुटिसक्यो। अब यो अध्यादेश आए पनि नआए पनि माधवजी र केपी ओलीको एकताको सम्भावना धेरै। तर यसले सहज त बनायो नि अबको बाटोहरू, अब पार्टी खोल्नका लागि सहज त बनाइदियो नि। होइन अब त्यो मैले अघि नै भने नि अब के अरे देउबाजीले अब आफ्नो भविष्यको चाहिँ एउटा के अरे निर्वाचनको चाहिँ मोर्चाको लागि उसँग चाहिँ धेरै विकल्प भइदियो भने उसलाई चाहिँ सजिलो हुन्छ होइन। अब एउटैमा दुईजनामै दल छान्यो एउटा नमाने कोसँग भन्ने कुरा हुन्छन्। अब उसलाई चाहिँ महन्तजी लिने कि उपेन्द्रजी लिने अथवा केपी ओली लिने कि माधवजी लिने भन्ने कुरा त उसँग रह्यो नि त। हजुर। र हिजो फेरि महन्तजीले पनि यता चाहिँ के अरे देउबालाई सहयोग गरेको र यता माधवजीले पनि सहयोग गरेको हुनाले सायद उहाँहरूको त्यो चाहिँ आग्रह महन्तजी र माधवजीको आग्रहलाई पनि सम्बोधन गर्नको लागि त्यो स्थिति आएको हुनुपर्छ। तर त्यो अध्यादेश चाहिँ मैले भने केपी ओलीले ल्याउने अध्यादेश चाहिँ नटुटेको पार्टी फुटाउने स्थिति भएको ठुलो चाहिँ गोर विरोध पनि भयो होइन। अब अहिले यो उसको अध्यादेशले चाहिँ त्यस्तो तात्विक अन्तर चाहिँ पार्टी विभाजन र पार्टी एकीकरणमा त्यस्तो तात्विक अन्तर चाहिँ पर्दैन भन्छु म चाहिँ। तर भविष्यमा भोलि चाहिँ फेरि अर्कालाई प्रहार गर्छु भन्ने कुरोले आफ्नै पार्टीमा विभाजन ल्याएको भोलि रामचन्द्र पौडेलले नै पार्टी विभाजन गरेर लगेर जाला। कृष्ण प्रसाद सिटौला शेखर कोइराला छ, प्रकाशमान श्रेष्ठ छ होइन, इभन विमला निधि पनि त्यो ढङ्गले चाहिँ अगाडि बढिराखेर त्यो अवस्थामा चाहिँ विदेशीको इसारामा त्यो पार्टी फुटाउन सहज त हुनसक्छ। तर यसले नेपालको राजनीतिमा राम्रो सन्देश त प्रभाव गर्दैन। कुनै पनि हालत सुन्नु मैले भन्दैछु कि नेपालको राजनीतिक पार्टीहरूलाई कमजोर बनाउने, नेपालको जनताद्वारा निर्वाचित सदनलाई कमजोर बनाउने कुनै पनि प्रकारको हत्कण्ड अथवा कुनै प्रकारको पनि षड्यन्त्र त्यो हाम्रो देश र जनताको लागि त्यो देश र जनताको हितमा छैन। त्यसको सिद्धान्त तय हामीले चाहिँ खुलेर विरोध गर्नुपर्छ। यस्तो कदमले त फेरि संवैधानिक सङ्कटहरू राजनीतिक अस्थिरताहरू उत्पन्न गर्ने त प्रश्न भयो नि त सर। होइन अब यस्तो चिजहरूले अलिकति के भन्छ के अरे निर्वाचनहरू अलिक छिटो आउँला कि भन्ने सङ्केत दिएको छ। हिजो अब देउबाले चाहिँ उ गरेपछि अब यसले त प्रश्न भयो यो सरकार चाहिँ जनताको विकास देशको विकासको दिशामा नगएर निर्वाचनलाई लक्षित गरेर आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेछ। अब अहिले चाहिँ के अरे देउबा सरकारको एउटा अलिकति चाहिँ समस्या के भन्दा यता माधव नेपाल सरकारमा नआइसकेपछि उसलाई एउटा चिन्ता बढेको छ होइन। त्यो चिन्ता चाहिँ के भन्दाखेरि चाहिँ सायद अब चाहिँ सरकार चलाउनु भन्दा पनि छिटो चाहिँ निर्वाचन गर्नतिर जानुपर्छ कि भन्ने यो सरकार ध्यान आकर्षित भएको छ। त्यस कारणले निर्वाचनमा जानका लागि पनि सरकारले चाहिँ कमसेकम पार्टीहरूलाई चाहिँ अब निर्वाचनबाट त जान पार्टीको चाहिँ आधिकारिक चाहिँ मान्यता प्राप्त गर्न पर्यो। त्यो मार्ग प्रशस्तका लागि पनि कमसेकम माधव र महन्तजीको आग्रह अनुसार चाहिँ यो कुरा चाहिँ भएको हुनुपर्छ भन्ने मेरो चाहिँ एउटा चाहिँ राजनीतिक अनुमान हो। म यकिन छुइनँ। तर जेसुकै मानेमा होस् कि यो चाहिँ देश र जनताको हितमा छैन। यस्तो खालको गतिले भोलि एमाले गरेर काङ्ग्रेस एक दिक्क जुन अहिले अबसम्म देखिएको छ भोलि चाहिँ विमलेन्द्र निधि अनि हाम्रो प्रकाशमान सिंह श्रेष्ठ शेखर कोइराला कृष्ण सिटौला लगायतका चाहिँ साथीहरूको बिचमा पनि यो आज सबभन्दा डरलाग्दो रामचन्द्र पौडेल छ। भोलि यो हतियार चाहिँ काङ्ग्रेसभित्र प्रयोग भएर काङ्ग्रेस निर्वाचनमा जानुभन्दा अगाडि विभाजित भयो भने चाहिँ खुसी भयो। नैतिक जिम्मेवारी चाहिँ देउबाले लिनुपर्ने स्थिति आउँछ। अब जसरी कि सर जुन यो सरकारले राजनीतिक दल विभाजन गर्नका लागि अध्यादेश ल्यायो राष्ट्रपतिलाई सिफारिस गरेका छ, अहिले राष्ट्रपति कार्यालयमा त्यो रोकिएको छ। अब यसलाई कानुनी परामर्श गरी मात्रै निर्णयमा पुग्ने जुन किसिमको कुरा चलिरहेछ बाहिर आइरहेछ
वास्तवमा यसले विगतमा सर्वोच्च अदालतले दिएको आदेश फैसला जुन गर्यो नि त त्यसमा यसले केही असर पार्छ होला कि? होइन, अब राष्ट्रपतिले गर्ने नै यही हो। राष्ट्रपतिले पार्टी जनता हित विपरीत त्यस्तो खालको अध्यादेशहरू आउँछन् भने त्यसमा उसले रोक्ने थोरै दिने राजनीतिक परामर्श लिने, त्यसलाई फेरि संशोधन गरेर ल्याऊ भन्ने चाहिँ त्यो अध्यादेश फिर्ता गर्ने अधिकार राष्ट्रपतिमा निहित हुन्छन्। हिजो केपी ओलीको चाहिँ नि अध्यादेश किनेर चाहिँ साइन गर्यो। अब देउबाको चाहिँ नि अध्यादेशहरूमा राष्ट्रपतिमा त्यो चेतना चाहिँ जागृत भएर चाहिँ अब कमसेकम सबै राजनीतिक दलहरूको विचार बुझौँ भन्ने हो कि फेरि पनि केपी ओलीले यो चाहिँ अध्यादेश ल्यायो भने हाम्रो एमाले फुट्छ, त्यस कारणले चाहिँ यसलाई चाहिँ जारी गर्न नलाउनु भएर फेरि केपी ओलीकै लौरी भएर चाहिँ नि यो अध्यादेश रोक्नेतिर गयो भने त राष्ट्रपति झन् पतुर भयो, भोलि महाभियोगको प्रस्ताव आउने सम्भावना बढ्छ होइन। एउटा चाहिँ सिङ्गो राष्ट्र देशको हितमै लागेर यसले चाहिँ देशमा अस्थिरता निम्ति आउँछन्। त्यस कारणले यसको लागि चाहिँ सबै दलका चाहिँ परामर्श लिउँ भन्ने हिसाबले चाहिँ त्यो रोकेको हो भने त्यसलाई हामीले फेरि अन्यथा सम्झाउनु पनि हुँदैन। अब जसरी कि अहिलेको जुन सरकार छ यो सरकार लगभग 1 महिनाभन्दा बढी हुन लाग्यो सरकार, तर अहिलेसम्म सरकारले आफ्नो मन्त्रीमण्डल विस्तार गरेका छैन, जनताको काम मन्त्रालयमा अड्किएको छ। के हो वास्तविकता? किन सरकार चाहिँ पूर्णता पाउन सकेन? दुईटा कुरा यसमा चाहिँ हाम्रो माधव समूह सरकारमा जाने या नजाने कुरामा अहिले पनि निदो गर्न सकेका छैन। त्यसले पनि रोक्यो र अर्को जनता समाजवादी पार्टीको आज हाम्रो भोलिको एजेन्डामा सरकारमा चाहिँ पार्टी सहभागी हुने बारे पनि एजेन्डा छ। अर्थात् नेकपा एमाले माधव समूह र जसपाको कारणले गर्दाखेरि अहिले सरकार विस्तार हुन सकेन। जसपाको कारण होइन, जसपा सरकारमा जाने भन्ने कुरो स्पष्ट छ। र यदि माधव कुमार नेपाल सरकारमा गयो भने जसपाको चाहिँ प्राप्त गर्ने चाहिँ मन्त्रीको सङ्ख्या घट्ने भयो, त्यही ढङ्गले हामी तयारी गर्नुपर्ने भयो। यदि माधव कुमार नेपाल सरकारमा जान्न भन्यो भने जसपाले प्राप्त गर्ने चाहिँ मन्त्रीको चाहिँ सिट सङ्ख्या बढी हुन्छ, त्यही ढङ्गले हामी तयारी गर्नुपर्ने भयो। त्यस कारण कतिजना मन्त्रीको उम्मेदवार तयारी पार्ने भन्ने कुरा चाहिँ माधव समूहसँग चाहिँ समस्या रहेको हुनाले पहिले माधवले त्यो कुरा क्लियर गर्नु पर्यो। अब माधव नजानेपछि गठबन्धनमा भएको दलहरूको बिचमा चाहिँ मन्त्रीमण्डलको बाँडफाँड हुन्छ, त्यही सङ्ख्यामा मन्त्रीहरू चाहिँ छनौट गरेर पठाउनु पर्यो। त हाम्रो सिद्धान्त हाम्रो पार्टी जसपा सरकारमा जान्छ भन्ने कुरामा दुईमत छैन। त्यस कारण अब उप प्रधानमन्त्री दियो भने एउटाको नेतृत्व होला, उप प्रधानमन्त्री नदिने अवस्थामा रह्यो भने एउटाको नेतृत्वमा जाने होला। र त्यो प्रसङ्ग कुराहरू चलिरहेको छ र भोलि यसको बारेमा झन् स्पष्टसँगले भोलि केन्द्रीय कार्य समितिको बैठकको एउटा एजेन्डामा चाहिँ मन्त्रीमण्डल पनि भएको हुनाले मन्त्रीमण्डल अथवा सरकारमा सहभागी हुने सन्दर्भ भएको हुनाले यो कुरा चाहिँ एउटा नीतिगत चाहिँ निर्णय चाहिँ भोलि पनि हुनेछ। कति दिनमा सरकारले आफ्नो मन्त्रीमण्डल विस्तार गर्छ होला अब सर? मलाई अब चाहिँ ढिलो भनेको 15देखि 20 दिनमा यो सरकारले चाहिँ मन्त्रीमण्डलको विस्तार गरिसक्नु पर्छ। 15-20 दिनमा देशले फेरि एउटा निकास पाउँछ, विकासका गतिहरू पाउनुपर्छ। किन पाउनुपर्छ? किनभने सरकार प्रति जनताको धेरै अपेक्षाहरू छ। कोरोनाका महामारीका कुरा, नियन्त्रणका कुराहरूदेखि लिएर विदेशमा चाहिँ अहिले अड्किएका चाहिँ हाम्रो नेपालीहरूको उद्धारका कुराहरूदेखि लिएर किसानहरूलाई चाहिँ के अरे चाहिँ राहत उपलब्ध गरेर उद्योगहरूलाई चाहिँ फेरि पुनर्स्थापना गरेर चाहिँ उनीहरूले उनको चाहिँ घाटाहरूलाई चाहिँ कसरी पुनर्व्यवस्थापन गर्ने कुराहरूदेखि लिएर धेरै चुनौती, कोभिड पछिका जुन प्रकारको देशको अर्थतन्त्रमा जुन प्रकारको धाराशाही चाहिँ उत्पन्न भएको छ ती कुराहरूलाई कसरी व्यवस्थित गर्ने बारेमा रणनीति तयारी गर्नु पर्ने हुन्छ। त्यस कारण चाहिँ सरकारले अहिलेसम्म घोषणा गरेका नीतिहरू चाहिँ एकदम जनताले चाहिँ मन पराएका छन्। अब कुलमान घिसिङलाई नियुक्ति गर्ने कुराहरू डाक्टर गोविन्द केसीसँग आज चाहिँ देउबा आफै वार्तामा बस्नु भएको छ। आज डाक्टर गोविन्द केसीलाई स्वास्थ्य चाहिँ विभाग अथवा स्वास्थ्य क्षेत्रको सल्लाहकारमा नियुक्ति गर्ने कुराहरू होला, महावीर पुनलाई चाहिँ यता ल्याउने कुराहरू, त्यसमा सन्दुक रुइट होइन, यस्ता चाहिँ सिङ्गो चाहिँ देश र जनताले सुरुमा जुन किसिमको जनताहरूको अपेक्षा थियो अहिलेको यो सरकारसँग, त्यो अपेक्षामा त जनताहरूको जुन जनभावना थियो त्यो भावनामाथि त एकदम चोट पुगिरहेको छ सर। चोट पुगेका छन्। त्यसमा एउटा स्वास्थ्य राज्य मन्त्रीको नियुक्ति अलि विवादित रह्यो। तैपनि अब स्वास्थ्य राज्य मन्त्रीले एउटा चाहिँ आफ्नो कुरा के राख्यो भन्दाखेरि म चाहिँ त्यहाँ चाहिँ सम्पत्ति कमाउनु होइन, राष्ट्रलाई बरु मैले कमाएको सम्पत्तिमा आग दिन्छु भन्ने एउटा चाहिँ उद्देश्य उसले त्यहाँ राख्यो। स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठको नियुक्ति विवादित रह्यो। त्यसपछि अब कुलमान घिसिङको चाहिँ नियुक्ति एकदम सकारात्मक रह्यो। त्यसपछि जुन प्रकारको अहिले जुन एउटा के अरे न्यूनतम साझा कार्यक्रम प्रस्तुत गरेको थियो त्यो पनि प्रशंसनीय नै रह्यो। अहिले जुन प्रकारको चाहिँ यो जुन के अरे आर्थिक मन्दीलाई जुन गतिशील प्रदान गर्नको लागि जुन प्रकारको नीतिहरू चाहिँ ल्याइएको छ
होइन पुस मथान्तसम्म जाने के अरे भन्छ ब्याजहरूको चाहिँ यो के अरे पेनाल्टी नलाग्ने सिस्टमका कुराहरू जुन छ त्यो राम्रो छ। अब इकोनोमिक रिभाइभ पर्यटन क्षेत्रलाई उद्योगहरूलाई कृषि उद्योगहरूलाई यी चिजहरूलाई चाहिँ कसरी पुनर्स्थापना गर्ने सन्दर्भमा एउटा व्यवहारिक रणनीति चाहिँ पार्नुपर्छ र त्यसमा पनि सरकार एक प्रकारको उसको ध्यान आकृष्ट भएको हामीले देखेका छौँ र यसरी नै लोकप्रिय काम गर्दै गयो भने ठिक छ। फेरि पनि यसो अध्यादेशको आधारमा फेरि देशमा भाँडभैलो मचाउने अध्यादेशको आधारमा देश र जनतामा एउटा ट्रस्ट पैदा गर्ने काम चाहिँ सरकारले गर्यो भने फेरि केपी ओलीको जस्तो स्थिति फेरि यो काङ्ग्रेसको सरकारको हुन्न भन्ने चाहिँ भन्ने ठाउँ छैन। यसमा तपाईँहरूको नैतिक जिम्मेवारी हुन्छ कि हुँदैन? हुन्छ, नैतिक रूपले अब हाम्रो जिम्मेवारी लिन्छ र हामीले चाहिँ भोलि केन्द्रीय कार्य समितिको बैठकमा यो अध्यादेशको विरुद्धमा पार्टीको एउटा के अरे एउटा मन्तव्य आउनुपर्छ भन्ने कुरा नेताहरूलाई हामी दबाब दिनेछौँ। सिद्धान्त र अध्यादेशको विरुद्ध हामीले गर्नै पर्छ। मैले भने त्यो चाहे त्यो हाम्रो गठबन्धनको चाहे जुनसुकै पनि पर्छ, किनकि जनताले निर्वाचित सदनलाई बिउताएर फेरि अध्यादेशको मार्फत चाहिँ देश चलाउनु त्यो चलिराखेको बेलामा त्यसलाई अध्यादेश ल्याउनुको लागि त्यो एक दिन अगाडि टुङ्गाइदिने अनि टुङ्गाको भोलिपल्ट अध्यादेशको कुरा गरिसकेपछि त नियत त खराब देखियो हेर्नु। हजुर, सदनलाई किन टुङ्गा लाउनु पर्यो? एक दिन अगाडि लम्ब्याएर सदनमा छलफल गरेर सदनबाटै पारित गरेर ल्याउँदा पनि हुन्थ्यो नि। हजुर, त्यस कारणले त्यो यस्तो प्रजातान्त्रिक विधिहरूलाई धाराशाही बनाउने काम चाहिँ कुनै पक्षबाट हुनुहुन्न भन्ने कुरा नै हाम्रो सैद्धान्तिक मान्यता हो। तपाईँको दृष्टिकोणमा यस्तो किसिमको गतिविधिहरू देश र जनताको हितमा हुँदैन? के अरे प्रजातन्त्रमा देशको सार्वभौम सत्ता जनतामा निहित हुन्छ र अहिलेको सन्दर्भमा प्रजातन्त्रमा जनताले छानेको अझै माथि निकाय भनेको हाम्रो प्रतिनिधि सभा नै हो र देशका सम्पूर्ण चिजहरू ती प्रतिनिधि सभाहरूमा छलफल नगराइकन सरकारले चोर बाटोबाट अध्यादेशबाट अथवा अरू निकाय अरू प्रक्रियाबाट यस्तो चिजहरू ल्याउँछ भने त्यो प्रजातन्त्र विरोधीको रूपमा नै हामीले व्याख्या गर्नुपर्ने सिद्धान्त तय। यसको बारेमा तपाईँहरूको केन्द्रीय कार्य समितिको जुन बैठक चलिरहेको छ, भोलि बैठकमा यो कुरा उठ्छ। मलाई पूर्ण विश्वास छ, यसको बारे पूर्ण विश्वास छ। कार्यदलमा पनि यसको बारेमा कुरा उठ्छ, किनभने हिजो पनि उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्री नियुक्ति गर्दा कार्यदलमा कुरा उठ्यो र के अरे शेरबहादुर देउवालाई त्यो स्वास्थ्य राज्य मन्त्रीलाई कार्यदलको सहमति बिना नियुक्ति गरेमा आत्मालोचना गर्यो र अब उपरान्त यस्तो खालको गल्ती दोहोरिने छैन भन्ने प्रतिवेदन जाहेर गरिसकेको छ। त्यस कारण यो कुराहरूमा सायद मेरो कार्यदलमा कुरा नउठेको कुरा छैन। हाम्रो पार्टीको भोलि केन्द्रीय समितिमा पनि यो कुरा उठेछ। आज हाम्रो बैठक बस्दा अध्यादेश पारित गरेको कुरा हामीले सुन्यौँ र त्यो पनि अहिले हामी जनताले बैठक सक्ने 5-5:30 को उसमा हामीले सुन्यौँ। अब यसको बारेमा भोलि एजेन्डा भन्छ, यसको बारेमा कुनै न कुनै केन्द्रीय सदस्यले यो विषयवस्तु उठाउने छ। अब जसरी कि हाम्रो अलि यो जुन अफगानिस्तानमा पछिल्लो जुन राजनीतिक परिवर्तन भएको छ, यसप्रति तपाईँको प्रतिक्रिया के छ? यसले कस्तो किसिमको सन्देश दिन खोजिरहेको छ? अब यस्तो हो के अरे हामी अफगानिस्तानको तालिबानी युद्ध भनेको निश्चित रूपमा यो अमेरिका र यो युरोपियन यो युनियनहरू सकिएर अब यो के अरे रुस र चाइना बिचको द्वन्द्व हो। यो यस्तो खालको युद्धहरू प्रत्येक ठाउँमा निकै लामो लम्बिने गरेको छ। तर अब एउटा कुरा के हो भन्दाखेरि यो अहिलेको यो के अरे विगत युद्धको इतिहास हेर्दाखेरि गुरिला वारफेयर अथवा गुरिला शैलीको युद्धसँग त्यसले काहीँ आधुनिक के अरे शक्तिशाली सेनाहरू पनि एक प्रकारको नैतिक रूपमा पराजित भएको आवाज देखिया छ र त्यस्तो खालको स्थिति भियतनाममा देखियो, त्यस्तो खालको स्थिति अहिले अफगानिस्तानमा देखियो। किन्तु परन्तु लामो समयसम्म पैसाको आडमा कुनै पनि ठाउँमा युद्ध जित्न नसकिने रहेछ। युद्ध जित्नका लागि त्यहीँको मानिसहरूको सम्मान, त्यहीँको मानिसको प्रतिबद्धता चाहिने रहेछन् होइन। अब त्यस कारण जस्तो अहिले इजरायलमा अमेरिकालाई इजरायलको सुरक्षा थामी नसक्नु भएको छ, त्यस्तै कोरियाको सुरक्षा थामी नसक्नु भएको छ। सम्भवतः अफगानिस्तान पनि अमेरिकाको लागि महँगो भयो र विशेष गरेर त्यहाँको कुनै पनि देशको एउटा मुद्दामा जब अन्तर्राष्ट्रियकरण हुन्छ नि त्यो एक प्रकारले यतापट्टि अलिकति अमेरिकन प्रो चाइनिजहरू के अरे प्रो रसियन्सहरूको एउटा खेमा बन्छ अथवा कम्युनिस्टहरूको एउटा खेमा पक्षमा हुन्छ।
अब अहिले पाकिस्तान पनि जनता अफगानिस्तानकै जस्तो छन्। पाकिस्तानमा पनि त्यहाँको तर अमेरिकाले आफ्नो सेनालाई फिर्ता बोलाउनु जनताहरूले अलि कन्फ्युजनमा पर्नु होइन होइन, अमेरिकाका जनताहरू पनि के अरे धेरै सचेत भइसकेका छन् होइन। हजुर त्यो हिजो साम्राज्यवादी एउटा चाहिँ संरचनामा त्यो खालको चाहिँ अधिनायकवाद चाहिँ विश्वलाई चाहिँ आफ्नो अधीनमा राख्नका लागि त्यो ढङ्गको चाहिँ उपनिवेशका कुराहरू, सेना परिचालनको कुराहरू, अब अहिलेको चाहिँ आधुनिक चाहिँ युगका चाहिँ अमेरिकन जनताहरू के चाहन्छन् भन्दाखेरि अमेरिकाले पनि चाहिने नचाहिने ठाउँमा चाहिँ सैनिक हस्तक्षेप गर्नु भएन। उनले नै विश्वको चाहिँ प्रहरी जस्तो भएर अमेरिकाले चाहिँ जानु भएन। जहाँ अलिक मानव अधिकार हननका कुराहरू हुन्छन्, जहाँ चाहिँ मानव हत्याका कुराहरू हुन्छन्, त्यहाँ अलिकति चाहिँ अमेरिकाले चासो लिनु त्यो अस्वाभाविक हुन्न। तर चाहिँ प्रत्येक चाहिँ देशको चाहिँ राजनीतिक चाहिँ जुन विकारको चाहिँ द्वन्द्व छ त्यसमा चाहिँ अमेरिकाले चाहिँ त्यो प्रकारको हस्तक्षेप गर्नु चाहिँ राम्रो होइन भन्ने कुरा भयो। यसको राजनीतिमा कस्तो किसिमको प्रभाव हुन्छ सर? अहिलेको जुन पछिल्लो परिवर्तनहरू भएको छ यस्तो हो, मैले अघि नै भने कि के अरे अब यस्तो खालको चाहिँ युद्धहरू अब अहिले तपाईँको भारत र पाकिस्तानको बिचमा युद्ध चलिराखेको छ होइन। अब त्यस्तै गरेर चाहिँ चीन र चाहिँ उसको भारतका पनि सीमा नाकामा छ। अहिले पनि त्यहाँ चाहिँ अन्तर्राष्ट्रियकरण तर ससाना राष्ट्रहरू जस्तै पाकिस्तान, अफगानिस्तान, भोलि नेपालमा पनि युद्ध चल्यो भने भारतको एक पक्षको सपोर्ट गर्नु सक्ला, चाइनाको एक पक्षको त्यस्तो खालको युद्धहरू चाहिँ यहाँको जनताले चाहेर पनि त्यस्तो युद्धहरू चाहिँ अन्त पनि हुन सक्दैन के। त्यस कारण चाहिँ यो अहिलेको चाहिँ अफगानिस्तानको युद्धको अन्त भनेको चाहिँ अमेरिकाका जनताको दबावमा त्यहाँको सरकारले यो अर्काको चाहिँ आन्तरिक चाहिँ मामिलामा एउटा हस्तक्षेप गर्ने कारण सिधै चाहिँ सैनिक हस्तक्षेप गर्ने। मैले भने नि अब अन्तर्राष्ट्रिय के अरे अमेरिकालाई के को रूपमा चिनिन्छ, कुन देशको रूपमा चिनिन्छ भने एउटा प्रजातन्त्रवादी मानवाधिकारवादीको रूपमा चिनिन्छ। र कुनै पनि देशमा चाहिँ अब त्यहाँका जनताहरूको निर्मम चाहिँ हत्या चाहिँ कुनै शासक त्यहाँको निर्मम जनताको निर्मम हत्या भइरहेको छ, मानव अधिकारका हननका घटनाहरू चाहिँ एकदम अत्याधिक रूपले घटेको छन् भने त्यस्तो कुराहरूमा अलिकति थोरै चाहिँ चासो राख्ने कुराहरू होला। तर अब कुनै पनि चाहिँ देशमा राजनीतिक घटना नभएको देशै हुँदैन होइन। अब त्यो चाइनामा हेर्नुहोस्, आफू इभन स्वयं अमेरिकामै हेर्नुहोस् होइन। त्यस्तो घटना स्वाभाविक मान्न सकिन्छ। त्यस कारण त्यस्तो खालको हस्तक्षेप चाहिँ अलिकति चाहिँ राम्रो होइन भन्ने कुरो चाहिँ अमेरिकाका चाहिँ जनताले बुझिसकेको छ। त्यस कारण अमेरिकाका राष्ट्रपतिहरू त्यहाँको जनताले के भनेको छन् भन्दाखेरि अनावश्यक चाहिँ के अरे राजनीतिक चाहिँ उसहरू घटनाक्रमलाई लिएर चाहिँ अर्काको देशमा हस्तक्षेप गरेर त्यहाँका जुन सेनाहरू चाहिँ परिचालन गरेर जुन प्रकारको चाहिँ देशमा चाहिँ आर्थिक व्यवहार बढाउँछन् त्यस्तो काम चाहिँ अमेरिकाले गर्नुहुन्न भन्ने पक्षमा चाहिँ आम त्यहाँका चाहिँ जनता भएको छ। र त्यही जनादेशका आधारमा नै अमेरिकाले अफगानिस्तानमा चाहिँ किन भन्दाखेरि अब काबुलबाट जति चाहिँ तालिबानीले लखेट्दाको जब चाहिँ दुर्गम एरियामा पुगेपछि उनीहरूलाई कुनै न कुनै हिसाबले त्यहाँका रसियनहरूले त्यहाँका चाहिँ चाइनिजहरूको तर्फबाट सहयोग भइरहने। हिजो माओवादी जनयुद्ध पनि भारतले चाहिँ सहयोग नगरेको भए होइन। नेपालमा भएको चाहिँ आइसिस मुभमेन्टसँग इन्काउन्टरको लागि चाहिँ जसरी चाहिँ यहाँ भारतले नेपालले के भन्छ तिमीलाई चाहिँ इस्लामिक चाहिँ के अरे टेरोरिस्टहरूको चाहिँ अखडा चाहिँ तिमीलाई नेपालमा चाहिँ त्यो चाहिँ अनुगमन गरेन, त्यसको इन्काउन्टरमा हामी पनि तिमीहरूको चाहिँ देशमा चाहिँ आतङ्क मचाउने चाहिँ के भन्छ माओवादीले सय दिन्छु भन्ने खालका चाहिँ सिद्धान्तको आधारमा त्यहाँ माओवादी जनयुद्धलाई चाहिँ एउटा टेक्ने ठाउँ दियो होइन। त्यसले चाहिँ एक प्रकारको चाहिँ समस्या निम्ताउँछ नि। त्यस्तै त हो। अब अहिलेको मैले भने नि तर अमेरिकाले चाहिँ एउटा अहिलेको चाहिँ पछिल्लो अवस्थामा के पार्छ भने गुरिल्ला वारफेयर भनेको चाहिँ त्यो निकै गाह्रो छ। गुरिल्ला वारफेयर भनेको चाहिँ हेर्नुहोस् उसले गुरिल्लाले यो मान्छे सेना प्रहरी यहाँ छन् भन्ने प्रश्न देख्छन् होइन। अब माओवादी जनयुद्ध कालमा तपाईँ हामीले हेर्दाखेरि चाहिँ के देख्यो भन्दाखेरि प्रहरी कहाँ छ के छ युनिफर्ममा घुम्छन् ठ्याङ्ग देख्ने भयो। अब माओवादीहरू चाहिँ तपाईँ हामी जस्तै साधारण लुगामा हिँडेपछि पुलिसको पछाडि पनि उभिएको छ भने उसले नचिन्ने भयो। यस्तो युद्धहरू चाहिँ नि नेपालको के अरे कुनै पनि अत्याधुनिक हतियारले कुनै अत्याधुनिक ती चिजहरूले पत्ता लगाउन नसक्ने भएको हुनाले अर्थात् यसले विश्वको राजनीतिक परिवेशमा एउटा नयाँ राजनीतिक क्रान्तिको सुरुवातको आभास भएको छ। यो यस्तो हो कि पहिला तपाईँलाई थाहा छ नि विश्वमा कहीँ पनि घटना घट्यो भने दुईटा शक्ति राष्ट्रको इन्भल्भमेन्ट हुन्थ्यो। एउटा रसियाको हुन्थ्यो, एउटा चाहिँ के भन्छ के अरे यो अमेरिकाको हुन्थ्यो। अहिले रसिया एक प्रकारको चाहिँ अलिक शक्तिहीन आर्थिक रूपले अलिक कमजोर भइराखेको अवस्थामा अब रसियाको सपोर्टमा को आउन थालेको छ, चीन आउन थालेको छ। किनभने आर्थिक रूपले र राजनीतिक रूपले द्वन्द्व त अहिले त विश्वमा त चीन र अमेरिकाको नै छ। दुईटा एकदम शक्तिशाली चाहिँ राष्ट्रको होडबाजीमा छ होइन। अब यी चाहिँ के अरे चाहिँ युरोप जस्तो बेलायतहरू चाहिँ साम्राज्यवादी शक्तिको रूपमा चिनेका चाहिँ यो
नेटो सेटो भन्नेहरू एक प्रकारको चाहिँ शक्तिहीन अवस्थामा पुगेको छ। अब अहिले त चाहिँ शक्ति प्रदर्शनको होडमा त सैनिक शक्तिदेखि लिएर आर्थिक शक्ति राजनीतिक शक्ति प्रदर्शनको होडमा त के चीन छ कि अमेरिका छ। त्यस कारणले चाहिँ यो तालिबानी इस्यु भनेको नितान्त थोरै रसियाको सपोर्ट पनि हो, थोरै चिनको सपोर्ट पनि हो र पाकिस्तानको चाहिँ समस्या पनि त्यही नै हो। पाकिस्तान र इन्डियाको बिचको समस्या पनि होइन, एकपट्टि चाहिँ यता भारतलाई अमेरिकाले सपोर्ट गरिराखेको जस्तो र त्यहाँ पाकिस्तानी भित्र भएको टेरोरिस्टहरूको चाहिँ फर्ममा चाहिँ त्यहाँ भनौँ न, अब त्यहाँको पाकिस्तानलाई भनौँ, पाकिस्तानी चाहिँ मुस्लिम गभर्मेन्टलाई सपोर्ट गर्ने चाहिँ एक प्रकारको चाइनिजहरू भएको जस्तो होइन। त्यस कारणले चाहिँ यस्तो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ रूपमा चाहिँ शक्तिशाली राष्ट्रहरूले हस्तक्षेप गरेको चाहिँ युद्धहरू चाहिँ त्यहाँको जनताको आकाङ्क्षा अनुसार चाहिँ त्यो चल्ने पनि होइन, समाप्त पनि हुने होइन। त्यस कारण ती अन्तर्राष्ट्रिय शक्तिहरूमा नै एक प्रकारको चाहिँ चिन्ता बढ्यो। त्यो अन्तर्राष्ट्रिय शक्तिले ल यो युद्ध हामीले जित्न सक्दैनौँ, यो हाम्रो लागि खर्चिलो पनि छ, यो हाम्रो लागि चाहिँ प्रत्युत्पादक पनि छ, त्यही कारण अब हामी यसबाट चाहिँ विड्र गर्ने भन्ने चाहिँ अमेरिकाले त जमानामै उसले त अनुमान गरिसक्यो नि। अब यो चाहिँ तालिबानीहरूसँग चाहिँ यति लामो युद्ध कहिलेसम्म लडिसक्दैन, 20 वर्षसम्म लामो युद्ध चल्यो। उता न तालिबानी क्षेत्र उनीहरूले कब्जा गर्न सक्छ, न तालिबानीलाई चाहिँ यता अफगानिस्तान काबुल क्रस गर्न दिन्छन्। यसरी चाहिँ सैनिकको बरमा चाहिँ समग्र रूपमा यसलाई कसरी बुझ्ने त? समग्र रूपमा त्यही हो। मैले अघि नै भने कि त्यहाँको चाहिँ स्थानीय जनताहरूमा अन्तर्राष्ट्रिय शक्तिले जब हस्तक्षेप गर्छ भने त्यस्ता युद्धहरू चाहिँ धेरै लामो जान्छ भन्ने कुरा हामीले अफगानिस्तानबाट पनि हेर्नु पर्यो, भियतनामको युद्धबाट पनि हेर्नु पर्यो र गुरिल्ला चाहिँ युद्धसँग चाहिँ धेरै शक्तिशाली राष्ट्रहरू पनि कहिलेकाहीँ झुकिनुपर्ने अवस्था भन्ने कुरा, माओवादी 10 युद्धको कुरा, अहिले चाहिँ इन्डियामा चाहिँ माओवादी युद्धको कुरा, के अरे चाहिँ श्रीलङ्कामा चाहिँ तामिल टाइगरका कुरा, यी चाहिँ विभिन्न मुलुकमा जुन प्रकारको चाहिँ यो गुरिल्ला वारफेयर चलाएको छ, गुरिल्ला वारफेयर शक्तिशाली राष्ट्र पनि कुनै हदमा एउटा नैतिक रूपले पराजित भएको अवस्था हो। र अब अमेरिकालाई यसलाई कसरी मान्ने भन्दाखेरि कसैले चाहिँ अहिले अमेरिका विरोधी शक्तिले अमेरिकालाई पराजयको रूपमा ल्याएको छ र अब कतिजनाले अमेरिकाले ठिक निर्णय गर्यो। अब सबैजना के अरे चाहिँ देशको चाहिँ सेनाको रूपमा चाहिँ अमेरिकाले आफूलाई चाहिँ हेरिनु भएन। त्यो देशलाई नै आफ्नो चाहिँ भविष्य निर्धारण गर्ने स्वतन्त्रता अमेरिकालाई दिनु पर्यो। अर्थात् जुन किसिमले शक्तिशाली राष्ट्रहरूले सानो सानो देशहरूको आन्तरिक मामलामा जुन किसिमको हस्तक्षेप गर्दथ्यो, त्यस्तो हस्तक्षेपहरूको अन्त्य भयो। अब एउटा नयाँ राजनीतिक क्रान्तिको सुरु भयो, यसले त्यो सन्देश दिन खोजेको छ होइन। अब त्यो ढङ्ग यो परिणामलाई सबैले आफ्नो अनुकूल व्याख्या गर्ने हो, के मैले भनिहालेँ नि। अब यहाँ आज यहाँ राजावादीहरू के जसरी तालिबानी फर्केर अब ज्ञानेन्द्र पनि फर्केर आउँछ भन्छ, तालिबानी र ज्ञानेन्द्रमा आएको जमिनको फरक छ होइन। तालिबानको युद्धको चाहिँ के अरे उद्देश्य र ज्ञानेन्द्रको चाहिँ के अरे राजा औदेश बचाउको कुरामा त आएको जमिनको फरक छ। आफ्नो अनुकूल चाहिँ ती चाहिँ घटनाक्रमहरूले व्याख्या गर्छन्। हिजो चाहिँ भाजपा चाहिँ के अरे भारतमा जित्दाखेरि यहाँको हिन्दूवादी शक्तिलाई जय जयकार अब नेपालमा हिन्दू राष्ट्र घोषणा हुन्छ भनेको दुईपटक नरेन्द्र मोदीले चाहिँ चुनाव जितेर नेपालमा चाहिँ त्यस्तो खालको गतिविधि केही देखेन नि त होइन। त्यही कारणले चाहिँ राजनीतिक घटना परिघटनालाई सबैले आफ्नो अनुकूल जुन केही तर्क दिएर व्याख्या गर्छन्। तर साँचो सत्य मैले आफूले बुझेको साँचो सत्य के भन्दाखेरि अफगानिस्तानको चाहिँ युद्ध चाहिँ त्यहाँको जनताको चाहिँ असली युद्ध नभएर त्यहाँका चाहिँ कुनै राजनीतिक घटना र चाहिँ त्यहाँ जनताको बिचको द्वन्द्व अन्तर्विरोध लागेर अन्तर्राष्ट्रिय शक्तिहरूले आफ्नो चाहिँ गोटी बनायो र त्यसले गर्दाखेरि यो यत्रो 30 वर्ष लम्बियो र अहिले आएर अब द्वन्द्व थियो, अब त्यो द्वन्द्वको अन्त्य पनि भयो। यो घटनाले अन्त म भन्न सक्दिनँ। फेरि भोलि चाहिँ अमेरिकाको चाहिँ लगायत अन्य चाहिँ युरोपियन युनियनका चाहिँ शक्तिहरूमा फेरि पनि एक प्रकारको चाहिँ फेरि अब चाहिँ त्यो स्ट्राटेजिकली त्यो चाहिँ अहिले सामरिक भन्छ नि, सामरिक महत्त्वको रूपमा अफगानिस्तान देखिएन। भोलि सामरिक रूपमा चाहिँ युद्ध चाहिँ जित्नका लागि अफगानिस्तान चाहिँ युद्ध हाम्रो एउटा चाहिँ भनौँ ल्यान्डिङ एउटा स्टेपिङ स्टोप भन्छ, कहीँ उफ्रनका लागि एउटा चाहिँ टेक्ने ठाउँ त चाहियो नि। फेरि पनि अफगानिस्तान हो भन्ने चाहिँ यदि शक्तिशाली राष्ट्र मध्यमा कसैलाई लाग्छ भने फेरि त्यस्तो खालको हस्तक्षेप फेरि पनि हुनसक्छ। हस्, कार्यक्रम सवाल जवाबको अन्ततिर आइपुगेका छौँ। कार्यक्रमको लागि यहाँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम सान्दर्भिक विषयवस्तुमा विचार विमर्श गर्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ अझै लोकप्रिय मिडिया र अहिले अन्तर्वार्ता सुन्ने लाखौँ लाख मित्रहरूलाई सङ्घीय अभिवादन, जय मातृभूमि र जय मधेस भन्न चाहन्छु। हस्, नमस्कार। आदरणीय श्रोता मित्र, कार्यक्रम सवाल जवाबको आजको विशेष बहस देशको वर्तमान समसामयिक राजनीतिक घटनाको परिप्रेक्ष्यमा रहेर हामीले बहस सञ्चालन गर्यो। आजको कार्यक्रममा विशेष गरी सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेश तथा नेकपा एमाले भित्र देखिएको विवाद
एक पक्षले अर्को पक्षलाई गरेको कारबाहीको विषयमा रहेर बहसलाई अगाडि बढायौँ। कार्यक्रम सुनेर साथ दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। विशेष धन्यवाद आजका हाम्रा अतिथि मेटमणि चौधरीज्यूलाई र आङ्काजी शेर्पाज्यूलाई पुनः धेरै धेरै धन्यवाद दिँदै मेरो आवाज तपाईँको रेडियो सेटसम्म पुर्याएर सहयोग गरिदिनु भएकोमा प्राविधिक मित्र कृष्ण यादवजीलाई पनि धन्यवाद दिँदै कार्यक्रम सवाल जवाफको आजको बहस र छलफलबाट म कार्यक्रम प्रस्तोता मुक्लेश गदी बिदा चाहन्छु। नमस्कार।